This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linso, Biswas Tinso, Prabhu Bank. दर्शक नमस्कार, कार्यक्रम ग्लैमर गफमा यहाँलाई हार्दिक स्वागत छ। समाजमा रहेका विभिन्न तह र तबकामा रहेका व्यक्तिहरु जो अलिकति चर्चा योग्य हुनुहुन्छ, चर्चित हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूसँग गफ गर्ने क्रममा आज हामीले एकजना यस्ता व्यक्तित्वलाई यहाँ निम्ताएका छौँ। त्यसो त नेपालभरि थुप्रै मेयर साहबहरू हुनुहुन्छ, त थुप्रै मध्ये थुप्रैले थुप्रैलाई चिन्नुहुन्न, तर एकजना यस्ता मेयर हुनुहुन्छ जसलाई धेरैले चिन्नुहुन्छ। उहाँ आफ्नो कामका कारण पनि परिचित हुनुहुन्छ र उहाँको बोल्ने शैलीका कारण पनि चिर परिचित हुनुहुन्छ। त्यसो त यहाँलाई मैले क्लु दिएँ भने झन् बढी चिन्नुहुन्छ। जस्तै नाकको डाँडी एकचोटि आएको थियो नि, हो त्यो नाकको डाँडीका कारण र पत्रकारलाई लोप खोम्ने मेयरका कारण पनि उहाँ चर्चामा हुनुहुन्छ। यति भनेपछि पक्कै पनि चिनिहाल्नुभयो। हजुर, उहाँ हुनुहुन्छ इटेरी उपनगर उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी। पूर्वतिर त्यसमा पनि इटहरी क्षेत्रतिर लोकप्रिय नेताको छवि बनाएका इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको जीवनशैली जति सरल छ, बोली वचन र कार्यशैली भने त्यति नै कडा छ। स्वर्गको मैले इन्टरभ्यू गरेको छु, तर आजको इन्टरभ्यू अलिक मलाई फरक फरक लागिरहेछ, अलिकति नर्भस पनि छु, किनकि तपाईँ जुन कारणले चर्चामा हुनुहुन्छ नि त्यो कारणले गर्दाखेरि अलिकति त्यस्तो केही घटना घटी पो हाल्ने हो कि पनि लाग्छ। जस्तै नि तपाईँलाई के भन्ने हामीले, क्या आगो भन्ने कि पानी भन्ने कि हावा भन्ने कि के भन्ने? यो समय परिस्थिति अनुसार भूमिका हुन्छ। यतिखेर चाहिँ के भन्ने तपाईँलाई? म एउटा सामान्य जनप्रतिनिधि भनेर बुझ्नुहोस् न। मेयर साहब हुनु त हामीलाई थाहा छ, तर धेरैले तपाईँलाई कुरा काट्नेहरूले धेरैले तपाईँलाई हावा पनि भन्छन्, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ, के जवाफ दिनुहुन्छ? म सामान्य जनप्रतिनिधि नेकपा एमालेको एउटा इमान्दार सिपाही कार्यकर्ता त्यो रूपमा बुझ्छु। आगो पनि होइन, पानी पनि होइन, हावा पनि होइन तपाईँ? त्यो परिस्थिति अनुसार चाहिँ अब साथीहरूले विश्लेषण गर्न सक्छन् होइन। अब महादेवको पनि रौद्र रूप भन्छ, त्यसलाई के नाम भन्छन् महादेवको मलाई थाहा छैन। महादेवलाई के अरे भोले बाबा पनि भन्छन्, साह्रै सुझो इत्यादि। अनि के अरे महादेवको ताण्डव नृत्य पनि हुन्छन् अरे भन्छन्। त्यो परिस्थिति अनुसार हुन्छन्, परिस्थिति अनुसार आफूलाई के
महादेव अब के छ भने एकपटक के छ भने अब सतीदेवीको लास बोकेर पागल पनि भएको भनेर भन्छन् होइन सतीदेवीको लास बोकेर हिँडेको त्यसलाई मान्छेको परिस्थिति अनुसार के अरे भूमिका हुन्छ मान्छेलाई विश्लेषण गर्न छुट्छ जसो जसो बाहुन बाजे उसै उसै भा जस्तो जस्तो वातावरण बन्छ त्यो बेलामा त्यस्तै रूप धारण गर्नुहुन्छ तपाईँले अब के अरे सबै कुरा परिस्थितिजन्य हो अब हामीले त्यही के अरे धुलो माटो मुछेर त्यसलाई के छ भने अब भट्टीमा पोल्यो भने त्यो इँटा बन्छ त्यो के अरे अब कति हिट पर्छ त्यो अनुसार हुन्छ हिट कम भयो भने मिठा पाक हुन्छ अलि ठिक्क पऱ्यो भने एक नम्बर हुन्छ अलि धेरै हिट पऱ्यो भने चाहिँ झम्मा हुन्छ क्या त्यही त पऱ्यो भने ताण्डव नृत्य पनि गर्ने त्यो त देखिराखेकै छैन होइन म यो गर्छु भने किन भन्ने होइन एउटा जनप्रतिनिधि जस्तै जनताको प्यारो बन्नुपर्ने मान्छे हजुर तपाईँ यस्तो यस्तो रूप धारण गरिदिनुहुन्छ हजुर कि त्यो कसरी जनप्रतिनिधि भयो पनि भन्छन् क्या मान्छेहरूले यसमा आश्चर्य मान्ने कुरै छैन नि म पहिलोपटक जनप्रतिनिधि भएको होइन चुनाव नै मैले चारवटा लडिसकेँ हावादारी मान्छे त संजोगले एकपटक होला नि त हावादारी मान्छेलाई त के छ भने यो त लोकतन्त्र हो नि पार्टी छ नि फेरि हाम्रो के अरे अब आफ्नो के अरे माउ पार्टी छ संस्था छ अनि हावादारी मान्छेलाई चाहिँ पनि कसैले आफ्नो घरमा राख्छ हावादारी मान्छेलाई चाहिँ जनताले चाहिँ आफ्नो जनप्रतिनिधि स्वीकार गरिरहन्छ र अनि यो यो जुन बानी बेहोरा छ नि तपाईँको यो सानैदेखि बच्चैदेखि हो कि यो जबदेखि राजनीतिमा लाग्नु हो तबदेखि हो किशोर अवस्था पूर्व अलिकति म चाहिँ अलिक निकै नै लजालु स्वभावको थिएँ यसो भिडभाड के मान्छे इत्यादि बोल्ने ओर्ने इत्यादि के छ भने त्यस्तो के अरे ऊ नहुने क्या अनि अब अलि धेरै कसैले के पिन्च गर भने पनि अब के अरे मन अब के अरे दुखिहाल्ने त्यस्तो इत्यादि भनेपछि तपाईँ सानोमा एकदम शान्त स्वभावको हुनुहुन्थ्यो जस जस तपाईँ त्यो उमेर बढ्दै गयो त्यति त्यति तपाईँमा पनि परिवर्तन आउँदै गयो र यतिखेर आएर चाहिँ पूर्ण जुन बेला जस्तो व्यवहार आउँछ त्यसलाई त्यस्तै व्यवहार गर्छु भन्ने छठै साठ्यौँ समाचारित अब त्यो त देखिरहनु भएकै छ नि त्यो नि जस्तै त्यही कुरालाई जस्तै नाकको डाँडीकै कुरा गरौँ न त्यो नाकको डाँडीको कुरा भनिरहँदाखेरि अलिअलि त्यसलाई अलिकति शान्त रूपमा भन्दा हुँदैन थियो त्यो कुरालाई है यस्तो छ क्या म धैर्यताको सीमा हुन्छ नि त मैले जुन मान्छेलाई त्यो शब्द प्रयोग गरेँ त्यो मान्छे पनि के अरे यो अब सञ्चार जगतमै हुनुहुन्छ उहाँ भाइ उहाँ चाहिँ उहाँसँग मेरो लामो परिचय पनि होइन म के अरे जिल्ला कमिटीको सचिव भएदेखि के अरे चिन्न थालेँ म सचिव भएदेखि के अरे उहाँ भाइलाई चिनेको हो उहाँ के छ भने हाम्रो विद्यार्थी सङ्गठनको निकट इत्यादि हुनुहुन्थ्यो अझ के छ भने चुनावको बेलामा अब के अरे मेरो पक्षमा राम्रै के अरे प्रचार पनि गरेको थियो चुनाव सकिएपछि त्यो पाँच छ महिना पनि के अरे राम्रै के अरे मेरो पक्षमा ल्याएको थियो किन हो मलाई थाहा छैन मैले गेस गरेको अब केही होला क्या सायद र छ महिना पनि ऊ भइसकेपछि अब सम्भवतः के छ भने अब केही आशा थियो कि बा नगरपालिकाबाट केही इत्यादि ऊ पनि भन्न नसक्ने अब म पनि के अरे त्यो जिम्मेवारी नदिएपछि पछि म हेर्दै जान्छु उहाँको कलम चाहिँ अब के अरे पहिला जसरी चल्थ्यो अब बाङ्गो टिङ्गो चल्न थाल्यो म त अनि कन्टिन्यू के छ भने अनि मैले देखिरहेको छु उहाँको व्यवहार पनि के छ भन्दाखेरि उहाँ मलाई जसरी के अरे सम्मान गर्नुहुन्थ्यो म त्यसमा पनि मैले कमी देख्न थालेँ अनि त्यसका पछाडि अनेकौँ कुरा होला भनेर मैले चाहिँ त्यो अध्ययन गर्दै गएँ र म एउटा निष्कर्षमा पुगेँ कि उहाँ कुनै के छ भने व्यक्तिबाट अब यो नगरपालिकाको विरुद्धमा र नगरपालिकाको नेतृत्वको विरुद्धमा अब के छ भने उहाँको एक खालको के छ भने यो दुष्प्रयास थियो यो के अरे नगरपालिकालाई बदनाम गर्ने इत्यादि अब उहाँ साँच्चै मेरो शुभचिन्तक हो भने त मलाई के छ भेटेर मलाई के अरे भन्न सक्नुहुन्थ्यो नि त मेयर साहब तपाईँको यो कमजोरी छ नगरपालिकामा यो यो व्यतिथि छ यो सबै करेक्सन गर्न जरुरी छ भन्नुपर्थ्यो तर त्यो भएन मैले बुझ्दै जाँदाखेरि जो व्यक्तिबाट परिचालित छ भन्ने लाग्यो मैले फाइनली काठमाडौँ हुँदाखेरि उहाँहरूको फोन सम्वाद भएछ फोन सम्वाद भएपछि मैले भने एकदम यिनीहरू के अरे हटलाइनमा छ र यिनीहरू योजनाबद्ध के छ भने मेरा पछाडि के लागेको छ ग्रान्ड डिजाइनमा यसको भइसकेपछि अनि के छ भने म के अरे अर्को के अरे यो के अरे एउटा के अरे यो
अलि एक महिना अगाडिको के अरे त्यो मेरो काठमाडौँको भिजिट, त्यसपछि एक महिनापछि फेरि मैले नेपालगञ्जको कार्यक्रममा जानुपर्ने थियो। यो सङ्घीय सरकारको वन मन्त्रालयद्वारा आयोजित पर्यावरणीय सम्बन्धी एउटा के अरे रिच प्रोग्राम थियो, त्यसको चिफ गेस्ट सम्मान्य राष्ट्रपतिजी हुनुहुन्थ्यो। त्यस कारण मैले काठमाडौँ ल्यान्ड गरेँ। ल्यान्ड गरेपछि मसँग दुई घन्टा टाइम बाँकी रह्यो अनि म के अरे एउटा काफेमा एउटा साथीले चाहिँ ल चिया खाउन त यो के अरे दुई घन्टाको डिफ्रेन्समा भनेर चाहिँ, अनि के छ भने यसो के अरे अब फेसबुक इत्यादि हेर्न थालेँ के इत्यादि, अनि उनीहरूको पनि फेसबुकमा के राखेर छ अनि मैले के अरे यसो हेरेको थिएँ। अनि मैले के छ भने मलाई पनि अब के ऊ लाग्यो अनि मैले के छ भने त्यहाँ होइन फोन होइन मैले त्यसमा लेखिदिएँ होइन पत्रकार र चाटुकार। त्यसपछि उहाँले चाहिँ उहाँ भाइले मलाई फोन गर्नुभयो, ह यो कसले चलाउँछ, म आफै चलाउँछु। अनि म पनि अलि अब यसमा थिएँ अब भाइ अब म तिमीलाई चाहिँ के अरे मैले करेक्सन गर्न सकिनँ, अब मेरो अन्तिममा के छ भने अब के तिम्रो के अरे नाकको डाँडी भाँच्नु पर्ने भयो मैले भनेर मैले के अरे त्यति चाहिँ के अरे भनेको। त्यति भनिसकेपछि अब साथी के अरे सबैतिर के अरे फोन लगाएछ इत्यादि, एक करोड रुपियाँ खर्च गर्छु नाकको डाँडी भाँच्छु भन्नु लाग्छ नि त सामान्य कुरो भइगयो नि, एक करोड त सामान्य कुरो भइगयो नि त इटहरीको लागि त, ए म त भूमिपुत्रको छोरा हो नि त, एक करोड त कुन ठुलो कुरो पऱ्यो त। यतिखेर तपाईँसँग सम्पत्ति कति छ म नभनौँ के छ भने मेरो तिन भाइ छोरा छ अनि के अरे म के अरे श्रीमान श्रीमती अनि आमा पनि हुनुहुन्छ अनि अहिले पनि पाँच भाइले अंश लाउँदाखेरि सबैलाई करोडमाथि नै पर्छ। सामान्य कुरा भयो त्यसो भए हजुर सामान्य कुरा। अनि त्यो नाकको डाँडी भाँच्नु पर्ने स्थिति आएन नि त, म के अरे त्यस्तो के अरे भौतिक हमलै गर्दिनँ क्या, त्यो आवेशमा पुग्यो कि के भयो त्यसपछि। त्यसपछि के छ भने म पुगेँ के अरे नेपालगञ्ज, नेपालगञ्ज पुगिसकेपछि अनि न्युज 24बाट के छ भने अनि के अरे मलाई के अरे फोन आयो तपाईँसँग के छ भने लामी छानेजी चाहिँ भरे संवाद गर्न चाहँदै हुनुहुन्छ। ठिकै छ लामी छानेजीसँग म त के अरे संवाद गर्न चाहेको थिएँ, ल ठिक छ राम्रो वेलकम भनेपछि अनि के अरे धम्काए धम्क्याए के अरे उहाँलाई के अरे त्यसरी नै के छ भने पेस हुनुभयो नि त, उहाँले प्रस्तुत नै त्यसो हुनुभयो नि त। अनि के अरे प्रस्तुत भइसकेपछि त्यसरी हेर्नुहोस् न उहाँको प्रस्तुति छँदैछ नि त, उहाँको प्रस्तुति पनि छँदैछ अनि उहाँले के इत्यादि के अरे भन्नुभयो। अनि त्यसैमा के छ भने अब प्रतिवाद त गर्नु पऱ्यो नि त। अहिले त्यो जुन सञ्चारकर्मीमाथि यो शब्दहरू तपाईँले प्रयोग गरे प्रयोग गर्नुभयो नि हजुर, उहाँसँग अहिले सम्बन्ध कस्तो छ तपाईँको? होइन त्यसको भोलिपल्ट उहाँले चाहिँ एक्सक्युज गर्नुभयो, ए माफी माग्नुभयो, होइन उहाँ बुझ्नुभयो होला ए कि के छ भने इटहरी उपमहानगरपालिकाको द्वारिक चौधरीको मनमा कल छपट पाप के हुन्छ। धेरै मान्छेको मनमा चाहिँ एउटा कुरा हुन्छ, बोल्दा चाहिँ के छ भने ऊ अर्कै बोलिरहेको हुन्छ। अहिले तपाईँको सहयोगी उहाँ फेरि अब भनौँ न कसरी के छ भने अब मैले त खासै के छ भने कसैसँग चाहिँ पूर्वाग्रह चाहिँ राख्दिनँ, तर किन के छ भने अब मेरा पछाडि चाहिँ मान्छे लागिरहेछन्, अब व्यक्तिगत हिसाबमा पूर्वाग्रह राख्ने को इत्यादि हुन्छन्। तर यो सब कुरामा चाहिँ म चाहिँ के छ भने म त के अरे त्यो राख्दिनँ, त्यस्तो मनमा के अरे म राख्दिनँ। अहिले सम्बन्ध राम्रो छ? होइन म त अन्यथा मान्दिनँ, होइन म त के भन्छ जहाँ जुन क्षेत्रमा हुनुहुन्छ जुन पेसा व्यवसायमा हुनुहुन्छ इमान्दारीपूर्वक गर्नुहोस् न। जस्तै अहिले जतिजनासँग पनि तपाईँको पत्रकारहरूसँग जो जोसँग तपाईँको अहिलेसम्म सम्पर्क भयो हजुर ती सबैलाई मूल्याङ्कन गरेर चाहिँ एक लाइनमा पत्रकारका बारेमा हुनुपऱ्यो भने के भन्नुहुन्छ तपाईँको समीक्षा? सुन्नुहोस् न अब के अरे अब संसार जगतमा राज्यको चौथो अङ्ग हो नि त, त्यस कारण राज्यको चौथो अङ्ग त बढी जिम्मेवार हुनु पऱ्यो नि त, सही सूचना सम्प्रेषण गर्नु पऱ्यो नि त। मलाई याद आउँछ इतिहासको एउटा घटना, गलत सूचना सम्प्रेषण गरिदिएको हुनाले चाहिँ अब जातीय दङ्गा मचिएर एकै दिनमा के छ भने 10,000 मान्छेको नरसंहार भएको छ। त्यस्तो त गर्नु त भएन नि त, के उपजी जतिजनासँग तपाईँको सम्पर्क भयो नि या जति अहिले सम्पर्कमा हुनुहुन्छ नि हजुर पत्रकारहरू तपाईँ मुफसल इटेरिकादेखि लिएर चाहिँ देशव्यापी रूपमा जो जोसँग तपाईँको पत्रकारको सम्पर्क रह्यो एक लाइनमा उनीहरूको बारेमा व्याख्या गर्नु पऱ्यो तपाईँले समीक्षा गर्नु पऱ्यो भने के भन्नुहुन्छ? कस्ता खाले पत्रकारहरूको चाहिँ बाहुल्य? मलाई त के अरे धेरै सरल लाग्छ, अब मसँग के अरे आम्ने सामने कुरा गर्ने मान्छे, तर केही मान्छेहरूको मिसनै त्यो छ, ए मिसनै त्यो छ। म इटेरीमा मूल्याङ्कन गरेको 8-10 वटा के अरे अनलाइन पेपरहरू होला,
अब त्यहाँ म हुन्जेलसम्म चाहिँ नगरपालिकाको पक्षमा चाहिँ उहाँहरूले पोजिटिभ कलम चलाउनुहुन्न। म उहाँहरूलाई चिया खान पनि बोलाउँछु, होइन किन यसो गर्नुहुन्छ, तर्केर हिँड्नुहुन्छ। तपाईँ माथि किन लाग्छन् त यसरी, के खोजेका उनीहरूले भन्नुहोस्? अब यस्तो छ, हेर्नुहोस्, अब यो अत्यन्तै के अरे तल्लो दर्जामा टिप्पणी गरेको जस्तो भन्ने हुन्छ कि बुढाबुढी नै पत्रकार छ, अनि के अरे मूलचोकमा हाम्रो के अरे नगरपालिका छ, अनि वर्षै दिन के अरे खाजा खाने बिल चाहिँ के अरे नगरपालिकाबाट तिराउने, त्यस्तो परिपाटी पनि थियो। हेर्नुहोस्, भातभन्दा खाजा महँगो पर्छ। दुईजना बुढाबुढीले के अरे खाजा खायो भने चाहिँ त्यो दिनको 1000 रुपियाँ हुन्छ, महिनाको 30,000 भयो, अनि के अरे 12 महिनाको त कति भयो, 12-13 त्यो सिस्टम रहेछ, है गराउँदो रहेछन् क्या पहिला। अनि के यो फजुल खर्च सबै तपाईँमाथि धेरै त्यस्तो छ, धेरै छ क्या। अस्ति मात्रै पनि के छ भने, अब म चाहिँ यसो घुम्दै क्या, अब प्रमुख प्रशासकको के अरे कार्यकक्षमा गएँ, अनि त्यहाँ के अरे लेखाले चाहिँ एउटा के अरे बिल ल्याएको रहेछ, विज्ञापन बिल पनि यति हेभी अमाउन्ट छ, म त्यो पत्रिका अहिले भन्दिनँ। अमाउन्ट चाहिँ कति थियो? एमाउन्ट ट्याक्कै के अरे 72,000 छ। यो के अरे दसैँ अगाडि के अरे एउटा के अरे मिडियालाई एउटा के अरे पत्र के अरे उसलाई चाहिँ, त्यस्तो त के छ भने दर्जनौ छ नि त। जस्तै पत्रकारहरू तपाईँमाथि किन खरिन्छन् भनेदेखि आर्थिक लेनदेन नभएर, त्यही बुझौँ, यसरी बुझौँ। अब खाजा खानुहुन्थ्यो कतिजना, खाजाको बिल तपाईँले तिर्दिनु भएन, त्यस कारणले उनीहरू खनिए। हजुर, कतिले विज्ञापन मागे, विज्ञापन दिनु भएन, रोकिदिनु भयो, त्यसरी खनिए। भनेपछि नितान्त आर्थिक कारणका कारण चाहिँ तपाईँले आर्थिक गतिविधि बन्द गरिदिएकाले गर्दाखेरि पत्रकार तपाईँमाथि खनिएका छन्, यसरी बुझ्दा हुन्छ? सिधै भन्नु है, सबैलाई चाहिँ त्यसरी नभनौँ, अधिकांशलाई भनौँ, अधिकांशको त्यही देख्यो। म त अब भन्छु नि त, च्यालेन्जै गर्छु, म त के अरे त्यहाँको के अरे भूमिपुत्र होइन, म त के छ भने अब यो दुई कार्यकाल के अरे गाउँ विकासको अध्यक्ष भएँ, अहिले मेरो के अरे उपमहानगरपालिकाको अब मेयर पनि अब के अरे 4.5 वर्ष मैले बिताएँ। तर मेरो जीवनशैली हेर्नुहोस् न, म के छ भने अब झुप्रीमा के अरे जन्मेँ, बाबुबाजेले बनाइदिएको अहिले के अरे टाँडे घरमा के अरे बसिरहेको छु, मेरो जीवनशैली हेर्नु। अनि के अरे हिजो के अरे मात्रै इटहरी के अरे टेकेका खाली खुट्टा आएका सञ्चारकर्मीहरू पनि अहिले 50 लाख माथिका गाडी चढ्छ, अनि के अरे बङ्गला बनाइसके, यो सब कहाँबाट आउँछ? देखाउनु पर्यो स्रोत, मेरो पनि खोजी गर्नु पर्यो। त्यस कारण कहाँबाट आउँदो रहेछ यसो केही देख्नु, तपाईँ खोज्नु भएको छ केही? है, मैले अनुमान गरेका छु, अब आवश्यक पऱ्यो भने सबै बताउँछु नि। के नगरपालिकाबाट के अरे हेभी के अरे एमाउन्टहरू लगिराखेर अनि नगरपालिकै विरुद्धमा लेख्ने? त्यही त, भनेपछि आर्थिक कारोबारका कारण तपाईँले रोकिदिएका कारण तपाईँमाथि खनिरहेछन्, त्यही हो समीक्षा होइन त? अब अपेक्षा उनीहरूको धेरै हुन्छ सर। एउटा कुरा, जस्तै पत्रकारहरूमा लाई त्यस्तो शब्दहरू प्रयोग गर्नु, खुल्ला वातावरणमा एकदमै सार्वजनिक ठाउँमा पत्रकारलाई लोप्पा खुवाइदिनुहुन्छ होइन, त्यो गर्दा त रिसाउने भएन नि त पत्रकारहरू त? सुन्नुहोस् न, त्यो लोप्पा खुवाउने पनि के हो भन्दाखेरि, अब त्यो दिन के अरे बिहानमा चाहिँ दुईवटा घटना भयो। एउटा के छ भने घर नक्सा शाखामा चाहिँ एकजना प्राविधिक थिए, अनि त्यो के अरे सम्पन्न दिँदाखेरि त्यो सेवाग्राहीले साह्रै दुःख दिएको, आर्थिक चलखेल पनि भएको रहेछ। अनि के अरे मैले के अरे त्यसलाई के अरे बोलाएपछि के अरे उनले प्रतिवाद गर्न सकेन, अनि ऊ के अरे मैले सोधेँ, अनि के अरे यो कस्तो के अरे कर्मचारी त थुप्रै छन् 300, अनि को करारका छन्, को चाहिँ के छ भने अब यो लोकसेवा आयोग पास गराएको छ, को के अरे डेली वेजेसमा छन्, अनि के अरे त्यो गडबड गरेर छ, अनि करारको रहेछ। अनि मैले भने यु करप्ट, योर जब इज फ्रेस्ट, गेट आउट, गइहालेँ मैले भने, तिम्रो आजदेखि जब सक्यो, यहाँ बसेर चाहिँ के छ भने यो ठाउँबाट, यो सेवा गर्ने ठाउँबाट चाहिँ अनि जनतालाई के अरे एक्सप्लोइट गर्ने, दुःख दिने, यो किमार्थ म सहदिनँ। त्यो गरेपछि अनि के अरे त्यसपछि अर्कोलाई एउटा बोलाएको थिएँ, जो के अरे यो हाम्रो जिन्सीमा थियो, र यो के छ भने हाम्रो खरिद प्रक्रियासँग चाहिँ धेरै कुरामा चाहिँ उनको के अरे देख्यो, अनि उनलाई पनि मैले भने, अब ऊ त अब निजामती के अरे निजामती होइन, ऊ त के अरे थाहै इत्यादि, मैले भने अब के अरे तपाईँ यहाँ बसेर चाहिँ अब सेवा गर्ने भन्दा पनि तपाईँले चाहिँ दुःख दिने रहेछ जनतालाई, तपाईँ के अरे क्विट गर्नुहोस्, रिजाइन गर्नुहोस्, मैले भने सल्लाह गरेको, फेरि हामीले उपमेयर र प्रशासकीय अधिकारी होइन फलानाको चाहिँ अब के छ भने अहिलेसम्म अब के जे जस्तो गरेँ
अब यिनलाई चाहिँ के अरे रिजाइन माग्नु भन्दाखेरि अब रिजाइन दिन्न के इत्यादि भनेर मुख छाड्न थाल्यो क्या. मुख छाड्न थालेपछि अलि मैले के छ भने अनि कठालाई समाइदिएँ के अरे जो चोर उसैको ठुलो स्वर मैले त्यो भने. अब गएर त अब कर्मचारीको पनि त युनियन छ नि त, फेरि हाम्रै पार्टीसँग केही सम्बन्ध रहेछ क्या त्यो युनियन पनि क्या नेकपा एमालेसँग इत्यादि. अनि बाहिर गएर नाराबाजी के इत्यादि पत्रकार आइहाल्यो. त्यो दिन यस्तो गर्मी थियो, म एउटा मिटिङबाट गएको थिएँ, पत्रकार मेरो कक्षमा बसेर धैर्य त लिनु पर्दैन, म त्यहाँ चिया कफी इत्यादि खुवाउँथेँ, साह्रै त पुगाएको थिएँ. बाटैमा घेरेर चाहिँ अब क्यामेरा सोझ्याएर चाहिँ के इत्यादि अब के अरे पुराना कुराहरू पूर्वाग्रही ढङ्गले चाहिँ तपाईँले यो के अरे भुक्तानी दिने निर्णय गर्नुभयो नि त भनेर भन्नु. र त्यसैमा के छ भने अझ मैले भने अलिकति पूर्वाग्रही ढङ्गले क्वेसन नगर्नुहोस् हेर्नुहोस् अँ नभए भए भाइ यस्ता कुरा गऱ्यो भने चाहिँ अहिले म के अरे मलाई चाहिँ के अरे प्रेसर के अरे चढिरहेको छ अलिकति, अब प्रेसरको पेसेन्ट पनि हो, सुगरको पेसेन्ट पनि होइन इत्यादि न फेरि त्यही क्वेसन रिपिट गरिरहेको छ भाइ यो नगर न यो भनेर भनेपछि के छ भने अब हुन त के अरे मेरै दलसँग सम्बन्ध रहेछ त्यो के अरे त्यो भाइ कार्यकर्ता, मैले के अरे एउटा कार्यक्रममा उनलाई के छ भने शपथ पनि के अरे गराएको थिएँ इत्यादि है झुवाकुटो इत्यादि है यो त मान्दै मान्दैन भनेपछि के त है म लोपार्छु है तिमीले यस्ता कुरा नगर लोपारि दिइहाल्यो अब के गर्ने. त्यही त अहिले पनि तपाईँले जुन गर्नुभयो नि त्यो नाकको डाँडीवाला भयो यो लोपार्नेवाला त्यसमा अडिग हुनुहुन्छ मैले जे गरेँ ठिक गरेँ भन्ने लागिरहेको छ. किन नराम्रो के अरे मैले गरेकै छैन न त्यति नगरे भयो त के छ भन्दाखेरि अब हुन्छ नि त तपाईँ के अरे यो के अरे ढडियालाई बढी चलाउँछ नि मान्छेले, यो त बिस छैन यो त के अरे इत्यादि गरिहाल्छन् तर ढडियाले पनि फना चाहिँ उठाउँछन् त पत्याइदिँदैन. त्यस कारण के अरे भन्छ नि इख नभएको के अरे मान्छे र बिख नभएको सर्पलाई टेर्दैन नि त. अब पनि त्यस्ता गतिविधि भयो भने त्यस्तै गतिविधिमा उत्रिनु हुन्छ होइन. अब म के अरे अन्यथा के छ भने कसैको हुर्मत लिने काम चाहिँ म गर्दिनँ. तर परि आयो भने जस्तालाई त्यस्तै के अरे डिँडालाई निस्तै त के यो मैले बनाएको त होइन त हाम्रो के अरे पूर्वजहरूले बनाएको उखान हो नि त. तपाईँलाई नि जस्तै कतिपय मान्छेहरूले चाहिँ के भन्छन् भने यो मेयर हो कि यो भगवान् हो कि यो राक्षस हो पनि भन्छन्, के भन्नुहुन्छ त्यस्तालाई? है सुन्नुहोस् न अब यस्तो छ, अब स्वार्थ मिलो भने चाहिँ त्यो साथी हुन्छ, स्वार्थ मिलेन भने दुश्मन भइहाल्छ. अब के अरे त्यस्तो हो नि त, स्वार्थ मिलो भने अब के अरे हामी एउटै थालमा बसेर नि खान सक्छौँ नि, एउटै टेबलमा के छ भने हामी चिया खान सक्दैनौँ नि त, सक्छौँ नि त. स्वार्थ मिलेन भने के भने अब हामीले देखिरहेका छौँ त, अब यो त बाहिरको कुरा भयो नि त. त्यही त तपाईँले भन्नुहुन्छ स्वार्थ मिलुन्जेल त्यो मान्छे भगवान्, हजुर स्वार्थ सिद्धि नभएपछि तिमीले कुरा काट्दाखेरि राक्षस बनिहाल्छ. त्यही हो नि, त्यही त तपाईँको लफडा नि पत्रकारसँग मात्रै होइन तपाईँकै उपमेयरसँग परिरहन्छ नि. अब सुन्नुहोस् न अब उपमेयरसँग चाहिँ मेरो लफडा छैन बुझ्नुभयो नि, तर अब मान्छेको मनोविज्ञानको कुरा हो, मान्छेको मनोविज्ञानको कुरा. म के अरे पहिला पनि गाउँ विकासको अध्यक्ष हुँदा पनि अब केही वडा अध्यक्षहरूसँग चाहिँ मेरो टसल परिरहन्थ्यो. त्यति पेयर पनि निष्कर्ष के थियो भन्दाखेरि मेयर र फलाना के अरे को बिचको के अरे अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि पार्टी डिस्ट्रोय हुने भयो. के को डिस्ट्रोय हुन्छ, दोस्रो कार्यकाल झन् भारी मतलाई हामीले जित्यो, त्यहाँ झन् बोलियो भएको थियो पार्टी. अब मतमतान्तर चाहिँ हुन्छ, एउटा के अरे जीवन्त पार्टीमा चाहिँ मतमतान्तर. अब के भन्दाखेरि अब म जिल्ला कमिटीको अध्यक्ष हुँदाखेरि म सचिव हुँदाखेरि अब के अरे मेरो कार्यशैली मन नपराउने हुनसक्छन्, अब के अरे पार्टीभित्र पनि के छ भने अनेक स्वार्थ इत्यादि छ नि त, अब भन्नै पर्दैन नि त, विभिन्न के अरे समूह स्वार्थ देखियो नि त. जस्तै मैले अहिले कस्तो छ तपाईँको उपमेयरसँग सम्बन्ध? होइन अब मेरो के अरे हार्दिक त छँदैछ इत्यादि, धेरै पटक छलफल इत्यादि पनि भयो होइन, हामीले के अरे एकअर्कालाई असहयोग गरेर केही पनि के अरे जित्दैनौँ हामी. तर शास्त्रमा एउटा भनाइ छ, म के अरे यो नीतिशास्त्रमा आफ्नो आफ्नो स्व के अरे हुन्छ क्या स्वभाव, त्यो चाहिँ परिवर्तन हुँदो रहेछ क्या. तपाईँको पनि भएन उहाँको पनि भएन, है म चाहिँ आफ्नो स्वभाव चाहिँ परिवर्तन गर्ने कोसिस चाहिँ गर्छु. हेर्नुहोस् राजनीति गर्ने मान्छेले चाहिँ अब रिस चाहिँ के छ भने तलवा मुनि के अरे दबाएर बस्नुपर्ने रहेछ, 1000 गाली गर्दा पनि सहनु पर्ने रहेछ. अब रिस चाहिँ तलवा मुनि दबाउनु पनि टुप्पोमा छ तपाईँको. अब कस्तो हुन्छ भन्दाखेरि नि मान्छेको त अब स्वभाव न हो, ठिकै छ स्वभाव हो. अब केही रमाइलो कुरा गरौँ होइन, किनभने लामो व्याख्या भयो, समय पनि हामीसँग कम छ, धेरै कुराहरू अझै गरेर बाँकी छ. जस्तै नि तपाईँलाई
तपाईँ बिरामी पर्नुभयो होइन, कोभिडमा तपाईँलाई हस्पिटलमा हुनुहुन्छ, कोभिडको पेसेन्टलाई त्यो पिपिई नलाइकन भेट्न पनि जान पाइँदैन, भेट्न डक्टर दिँदा पनि दिँदैन, तर तपाईँले चाहिँ प्रचार यसरी गर्नुभयो आफ्नो कि म बिरामीमा पनि काम गरिरहेको छु भनेर चाहिँ फोटो खिच्न लाइलाई त्यो साइन गरेका फाइलका साइन गरेका मान्छेलाई ल्याएर फाइलको साइन गरेका फोटो प्रचार गर्नुभयो नि। अब यस्तो छ क्या, म चाहिँ दुई दिन चाहिँ अब होम आइसोलेसनमै थिएँ, म रेस्टमै थिएँ। अब मेरो घरदेखि जम्मा 4 किलोमिटर मात्रै पर छ अफिस, त्यस कारण अब मेरा त्यहाँ के अरे स्वकीय सचिव, अब मेरा सचिवालयलाई मैले भनेको थिएँ अब कुनै पेपरहरू त्यस्तो आयो भने खास गरी त्यो के प्रति भन्दाखेरि यो औषधि उपचारको सम्बन्धमा जस्तो अब सुन्नु न, अब म के अरे ऊमै थिएँ, म के अरे बेड रेस्टमै थिएँ, अनि एकजना अब के छ भने कोही साथीहरूले चाहिँ अब खिचिदिनु भएछ फोटो, अनि के अरे अब मै पछि हेरेँ यहाँ के अरे नगर प्रमुखको सचिवालय के भनेर भने अब तपाईँकै सचिवालयले कति भाइहरूले राखेँ, मैले गर भने छ होइन, मेरो के छ हाले पछि मैले हेरेँ हालिदियो भने यो नगरे अब भए पनि हुन्थ्यो क्या, त्यो त अब के त्यो बिरामी हुँदा पनि के अरे कलम चलाउ हात त चलिहाल्यो नि त चल्यो, तर त्यो प्रचार नगरिदिएको भए नगरा पनि हुन्थ्यो कि, अब म चाहिँ फेरि प्रचारमा रमाउने मान्छे होइन होइन, तर गरिदिइहाले साथीहरूले अब के अरे होइन, म चाहिँ त्यस्तो प्रचारमुखी मान्छे होइन, ठिकै छ। मनोरञ्जन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ, कसरी लिनुहुन्छ? अब मनोरञ्जन चाहिँ यस्तो छ बुझ्नुभयो नि त, अब म चाहिँ अब के अरे अब त्यति समय चाहिँ हुन्न, अब यो के अरे मेरोमा अब यस्तै खालको के अरे यो के अरे वाल टिभी छ, यस्तो फुर्सद भयो भने चाहिँ म बेलुका के अरे अब रमाउँछु होइन, टिभी हेर्नुहुन्छ? टिभी हेर्नुछु, अनि के अरे अब मलाई धेरै टेलिभिजनमा अब हेर्छु नि त, यो के अरे अब गीत सङ्गीत इत्यादि होइन, समाचार चाहिँ के अरे अब त्यो आज तक बिबिसी यस्तै इत्यादि हेर्छु, त्यो इत्यादि हो। अलि अब तनाम सनाम इत्यादि भयो भने साथीभाइलाई चाहिँ जाउँ घुम्न भन्छु, अलि अब के अरे अब इटेरी त अब गर्मी नै ठाउँ हो नि त, अलि भयो भने चाहिँ साथीहरूलाई जाउँ भन्छु, के त्यहीँ नजिकै के छ भने अब त्यो के अरे यो 18-20 किलोमिटर मासतिर चाहिँ चिसो आइहाल्छ क्या, 0 पोइन्ट भन्छ धरानको मासतिर, त्यहीँ यसो के अरे साथीहरूसँग खाजा साजा खाएर के अरे फर्क्यो इत्यादि। खाजा मात्रै होइन पिनपान पनि धेरै गर्नु छ अरे नि त, पिनपान त अब के अरे यो सोझो कुरा छ नि होइन, जातले पाएको हातले थापो क्या, म थारूको छोरा होइन, म अब सुन्नु ढल्ने गरी खानु छ अरे नि, म भन्छु नि त यो त आरोप पनि त ढल्ने गरिकन, अब यस्तो के म त के छ सुन्नुहोस् न, अब सुभाष नेमाङसँग सँगै मैले खाएँ, सुभाष नेमाङसँग जलनासँग के अरे सँगै खाएँ, उहाँहरूले पनि पिउनु भयो मैले पनि पिएँ, अब फेरि अब मैले बोलिहालेँ फेरि यो भनिदिइहालो के अरे अब के अरे कहाँ थियो भन्दाखेरि अब यस्तो हुन्छ एकोमोडेसन अब नेताहरू इत्यादि गर्दाखेरि त्यहाँ इत्यादि अब ढल्ने गरिकन होइन क्या, अब मेरोमा चाहिँ म बोलाउँछु म साथीहरूलाई, अब के छ भने यसो साथीहरूसँग बसेर खाना पनि इत्यादि गर्दाखेरि अब खाँदा खाँदै साथीहरू के अरे कहिलेकाहीँ ढल्नुहुन्छ क्या, म चाहिँ ढल्दिनँ साथीहरू होइन, तपाईँले ढल्नु भएको छैन अहिलेसम्म, म ढल्दिनँ। अनि यो जुन छ नि पिनपानको पैसा चाहिँ नगरपालिका तिर्छ कि? सुन्नुहोस् म यहाँ आएको छु नि अहिले, यो के अरे म आएको छु, म यहाँ आएको छु, म के अरे भ्रमण खर्च पनि म लिन्न, म लिन्न, किन भन्दाखेरि भ्रमण खर्च पनि लिन्न, तपाईँ के छ भने गत वर्षको एक वर्षको हेर्नु होला, म 3-4 पटक काठमाडौँ मैले भ्रमण खर्च लिइनँ, किन भन्दाखेरि अब म तपाईँ पिनपानको पैसा आफ्नै खालिबाट तिर्नुहुन्छ त्यही हो, अब यसो छ नि अब 41,800 रुपियाँ त दिएकै छ पारिश्रमिक, बतासता पनि के अरे अब भइहाल्दो रहेछ के अरे अब थुप्रै मिटिङ सिटिङ इत्यादि हुन्छ गर्दाखेरि महिनामा 10,000 जति भइहाल्छ, गर्दाखेरि 50,000 सुन्नुहोस्। अब मेरोमा के छ भन्दाखेरि मेरो श्रीमती मतलब गृहिणी हो, अब उनको नामको जग्गा बेच्दा पनि उनले पैसा देख्न पाएन, मैले नै खल्तीमा हारेँ, उनलाई के छ भने फेरि के छ भने ऊ माइतीले दाइजो दिएको, त्यो मैले बेचेँ भन्दाखेरि त्यतिखेर मेरो छोरालाई चाहिँ एडमिसन गर्न पैसा थिएन, अनि मैले बचेँ मैले खेल्तीमा हालेँ, उसले पैसाको अनुहार पनि देखिनँ, विचार हेरोस् याद गर्दैन, मेरो आमा पनि के अरे विशुद्ध के अरे गृहिणी हो, अनि कहिले काहीँ आमाले चाहिँ अलिकति कराक्सो भएको हुन्छ, बाउ अन्त के छ भने
मेयरहरूको भत्ता सत्ता के इत्यादि हुन्छ तिम्रो हुँदैन भन्दाखेरि अब म चाहिँ के अरे अब के अरे ढाँटिन्छु आमालाई क्या है आमा छैन इटहरीमा के अरे भत्ता सत्ता भनौँ भने त के अरे अन्तिममा चाहिँ यसो ल्याउँ त यसो के अरे सागसब्जी किन्नुपर्छ केही थियो उहाँले नै के अरे यसो के अरे त्यो के अरे गाउँमै छ बजार यसो के अरे किनमेल के इत्यादि गर्नुहुन्छ मेरो श्रीमती चाहिँ विशुद्ध गृहिणी अब के अरे गौ सेवा गर्ने घाँस काट्ने कुटी काट्ने घरआँगन इत्यादि खेतबारी हेर्ने इत्यादि त्यस्तो खालको अब म के अरे भत्ता पैसा चाहिँ एक रुपियाँ पे खेर लान्न मेयर बने बापत सरकारले जति तपाईँलाई पैसा दिन्छ भत्ता दिन्छ त्यहीबाट यो पिन पानको सबै म्यानेज गर्नु अब त्यो म्यानेज भइहाल्छ इत्यादि होइन अर्को कुरा के पाउँछन् मेयर साहब गुचाकडी गर्छन् होइन यस्तो छ अब सोधि नै हाल्नु भयो होइन मेरो त लुकाउने बानी छैन हेर्नुहोस् अब यो पैसा चाहिँ खाँदैन अलिअलि चाहिँ के अरे ड्रिङ्क सिङ्क गर्छ भनेर चाहिँ म चाहिँ हुँदा चाहिँ घरमा चाहिँ ल्याएर दिँदैन म नहुँदा चाहिँ घरमा चाहिँ कोही कोही साथीहरूले गिफ्ट छोडिरहेको हुन्छन् श्रीमती सोजी के अरे यसो के छ भने पिउने के अरे अब यो के अरे अब सर्बतहरू के होला भनेर ऊ थाहा पाउँदैन अनि ल्याएर पनि छोडिदिइरहेको हुन्छन् क्या लिनुहुन्छ तपाईँ म चाहिँ के माग्दिनँ मलाई दियो भन्दिनँ म हुन्न तर कसले दियो भने त थाहा हुन्छ नि अब पछि थाहा हुन्छ यस्तो यस्तो कदको मान्छे आएको थियो केही इत्यादि अब के अरे नभनी छोडेर गएका हुन्छन् क्या पछि म भन्छु तपाईँले किन यसो गर्नु पऱ्यो होइन सर यसो के छ भने अब भन्छन् के अरे अब कोही अब विदेशमा छ नि साथी ए ल एउटा कुरा के थाहा पाइयो भने तपाईँलाई रिजाउनु छ भने चाहिँ तपाईँको अनुपस्थितिमा तपाईँको श्रीमतीलाई यसो पिनपानका बोतलहरू लिएर गएर छोडिदियो भनेदेखि चाहिँ तपाईँ खुसी होइन त्यो चाहिँ छैन म त त्यसमा माइन्ड गर्छु त्यो मान्छे किन छोडो जो चाहिँ मेरो फ्रेन्ड छ नि त अब यस्तो यस्तो पनि के अरे गन्ती गरिरहेको छ यस्तो पनि के अरे फाइलमा रजिस्टर गर्ने गन्ती गर्न नसक्ने जति पत्ला आयो बेला बेला साथीभाइ के अरे सम्झेर के इत्यादि कोही अब विदेशमा हुन्छन् अब त्यो ड्युटी फ्री के इत्यादि भन्छन् इत्यादि हुनुभयो नि त ठिक छ जस्तो तपाईँले मनोरञ्जन गर्नु पऱ्यो भने बेलुका यसो टिभी हेर्नुहुन्छ हजुर होइन भने चिसो ठाउँ अलिकति पर अलिक माथि गएर चिसो ठाउँमा बसेर पिन पान साथीभाइसँग त्यही होइन अब ठिक छ त्यस्तै इत्यादिमा के छ कतिको खेल्ने कुरामा चाहिँ यस्तो छ क्या म किन ढाँट्नु म चाहिँ के अरे यो पप्लु जान्दिनँ पप्लु खुब प्रचलित अरू म्यारिज साइज पनि म जान्दिनँ उहिले के छ भने होइन होइन सुन्नुहोस् न म भन्छु क्या म के अरे खलिहानमा हुँदाखेरि हामी जुटपत्ती खेल्थ्यौँ क्या जुटपत्ती अनि अलिक फुर्सद हुँदाखेरि अब के अरे म टिचिङ पनि गरेँ अब के अरे फुर्सद हुँदाखेरि अनि के अरे कल के अरे ऊ के अरे भन्छन् यो चारजना बसेर खेल्ने भनेको 29 अनि के छ भने अलि अब यो दसैँ तिहारमा चाहिँ यो के अरे फुटी कट भन्छ क्रस अनि पछि के छ भने अलिकति म चाहिँ अब फुर्सद पनि थिएँ फुर्सद थिएँ अब के छ भने यो के अरे म खासमा चाहिँ सेलेक्सन भइनँ यो के अरे दोस्रो संविधान सभा इत्यादिमा चाहिँ अनि अब म सचिवै थिएँ तर पनि के अरे म फुर्सद के इत्यादि हुन्थ्यो साथीभाइ होइन सुन्नुहोस् न अब के अरे यो गोलखारी भन्छ क्या यो के अरे कल ब्रेक त्यो के अरे खेलियो यो फ्लास म जान्दिनँ यो सबै त्यो जुवा खेलेको मैले देखाए पनि छैन म त थोरै नोमिनल पैसा क्या यस्तो के अरे भन्छ थोरै नोमिनल पैसा हारिहालो भने चाहिँ दिनभरिमा चाहिँ 200 जति हार्ने जितिहालो भने पनि 200 जति जित्ने क्या है मैले केही जितिया छैन यस्तो सानोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यो के अरे हामीले त्यो खलिहानमा चाहिँ बस्दाखेरि अब के अरे मेरो चाहिँ अब पृष्ठभूमि कस्तो थियो भन्दाखेरि अब गाउँमा चाहिँ अब के अरे सबै के अरे गोठाला दाजुभाइ इत्यादिहरू नै थिए अब अलिक के अरे गाउँमा के अरे पढ्न पाउने अवसर म के अरे अब मेरो एक मलाई थाहा छ के छ भन्दाखेरि अलिक हाम्रो के छ भने यो बुवा पुस्ताको चाहिँ एकजना मान्छे एसएलसी पास गरेका थिए त्यसपछि हाम्रो पुस्तामा चाहिँ हामी दुईजनाले एकैपटक एसएलसी पास गऱ्यौँ पढ्ने 5-7 गाउँबाट थियौँ के अरे स्कुल पढ्ने अरू के अरे गोठाला सोठाले इत्यादि अब के अरे चरम गरिने इत्यादि अनि के अरे मसँग चाहिँ आउने साथीहरू बेलुका के अरे बस्ने त्यो खलिहारमा अनि के छ भने जुन दिन के छ भने 2 रुपियाँ के अरे जित्थ्यो कि मनमनै हाँसेर चाहिँ रातभरि के छ भने निन्द्रै नहुने क्या त्यस्तो के अरे खुसियाली अनि 2 रुपियाँ के हारो भने पनि के छ भने निन्द्रै नहुने क्या त्यो 2 रुपियाँ पनि कसरी के अरे कलेक्सन गऱ्यो भन्दाखेरि त अब के छ भने अब त्यो मङ्सिरमा चाहिँ अब यो के अरे परीक्षा दिइसकेर चाहिँ फुर्सद हुन्थ्यो सम्भवतः के अरे मङ्सिरमा के अरे इक्जाम हुन्थ्यो अनि फुर्सद भएपछि त्यस्तै धान सान सिला गरेर के इत्यादि गरेर चाहिँ यसरी के 5-10 रुपियाँ कस्तो हुन्थ्यो भन्दाखेरि यो अहिलेको जस्तो के छ भने यो के अरे कहाँ यो के अरे पर्स के अरे हुँदैन थियो अनि के अरे धागोको चाहिँ हामीले नि
त्यो के अरे बटुवा भन्थ्यो क्या बटुवा तोरा अनि त्यसमा के छ भने त्यो सिक्का चार आना आठ आना त्यस्तो इत्यादि राख्ने अनि त्यस्तो सिला गरेको पैसा अनि के अरे दुई रुपियाँ के अरे हारेपछि त अनि के छ भने निन्द्रे नहुने दुई जी रुपियाँ जित्यो भने पनि के छ निन्द्रे न हाँसेर नि अहिले त दुई सय रुपियाँ जित्दा पनि खासै केही मस्त नि अहिले त अब के भन्नुहुन्छ म त अब के अरे मै किसानको छोरो भए पनि अब भूमिपुत्र हुँ अलिकति बेत्ता करोड आइहाल्छ होइन अब चार बिघा के अरे बाजेले म के अरे जग्गा जोत्दा पनि के छ भने झ्यापै के अरे दुई बिघा मही आयो अनि बेच्दा पनि के छ भने अहिले पनि के छ भने अब जति बेच्दा पनि बिघा माथि नै छ जग्गा अनि के धुर्को भइसक्यो के अरे दस लाख के इत्यादि पैसाको कमी छैन तपाईँलाई पैसाको अब के म त अब के अरे ऊ यसो के अरे श्रम गर्ने मान्छे हो चुनावमा कति पैसा खर्च गर्नुहुन्छ अन्त वडा अध्यक्षको चुनावलाई पनि एक करोड लाग्छ अनि चुनावमा कति खर्च गरेँ भन्दाखेरि मैले किन भन्ने चुनावमा सबैले खर्च गरेका छ नि त केपी ओलीले खर्च गर्नु भएन झलनाथले अनि झलनाथले गर्नु भएन तपाईँले त अरूले नभन्ने मैले भन्दै हिँड्नुपर्ने अरूले नभन्ने मैले भन्दै हिँड्नुपर्ने जित्नलाई जति आवश्यक पऱ्यो त्यति खर्च गर्नु हजुर अब पनि गर्नुहुन्छ अब यस्तो छ क्या म फेरि यस्तो भन्दिनँ यो के अरे म टिकटको पछि चाहिँ लाग्दिनँ नछोडिदिनु यो कुरा छोड्ने हामी टाइम एकदम छ अब हाम्रो यो अलिकति फिल्मी कुराहरू पनि गर्ने कार्यक्रम हो त्यस कारणले मनोरञ्जनमा तपाईँको थाहा पाइयो टेलिभिजन हेर्नुहुन्छ पिनपान गर्नुहुन्छ अलिअलि खेल्नुहुन्छ साथीभाइहरूसँग रमाइलो गर्नुहुन्छ थाहा पाइयो सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ सिनेमा बल्ल कुरा आउनुभयो हेर्नुहोस् यो राम्रो ठाउँमा आउनुभयो मलाई के अरे यो क्वेसन ठ्याक्कै गर्नुभयो म के अरे अब 41-43 हात्तीचार पढेँ म के अरे इन्जिनियर हुनु पढेको होइन के अरे अब साइन्स रोजेँ त्यसमा पनि के छ भने फिजिक्स नै रोजेँ भन्नुभयो नि त अनि के अरे हाम्रो के अरे अब इल्डर दाईहरू थिए हामी के अरे मेसमा बस्थ्यौँ त्यहाँ के अरे सात आठजना विजयपुर बस्यो अनि त्यहाँ के छ भन्दाखेरि ट्याक्कै अब के भन्दाखेरि अनि हामीलाई चाहिँ के अरे घरबाट चाहिँ सर्टेन पैसा चाहिँ दिन्थ्यो क्या त्यतिखेर अब त्यो कुरा गर भने त हाम्रो छोराछोरीले पत्याउँदैन त्यतिले म्यानेज गर्ने अनि जम्मा 300 रुपियाँ के अरे पिताजीले दिनुहुन्थ्यो त्यसैले के छ भने किताब कापी घर भाँडा इत्यादि अब त्यतिखेर चाहिँ ग्यास चुलो होइन के अरे त्यो दम दिने इत्यादि थियो अनि गर्दाखेरि अब इट के धरानमा चाहिँ दुईवटा के अरे सिनेमा आउँथ्यो गणेश टाकिज र शिव हो त्यसमा के छ भने अब हिन्दी फिल्म त छोड्नै नहुने अझ के छ भने जितेन्द्रको आयो भने चाहिँ के अरे छोड्दैन छोड्ने अनि जितेन्द्रको के अरे प्यासा साबन के अरे फिल्म हेरेँ मैले जितेन्द्रको इन्जिनियर हुने रोल छ क्या अनि त्यही इन्जिनियर हुनु पऱ्यो भनेर चाहिँ के छ भने गरे बुझ्नुभयो नि त फिल्म धेरै हेरिएछ बुझ्नुभयो नि त अलिकति राम्रो के अरे मेरो मार्क्स आएन बुझ्नुभयो नि त त्यसले गर्दाखेरि पछि के छ भने अब म घरै फर्केँ घर फर्केँ के को छोड्नु अनि के छ भने अब के अरे 3 रुपियाँमा चाहिँ के अरे थर्ड के अरे कति के हुन्छ के अरे थर्ड क्लास र सेकेन्ड क्लास हुन्थ्यो हामीले हेर्ने नै के छ भने त्यही के अरे अगाडि के अरे थर्ड क्लास र सेकेन्ड क्लासमा बसेर के अरे पैसा के अरे अब त्यही 300 रुपियाँले सबै कुरा के अरे म्यानेज गर्नुपर्थ्यो इत्यादि अब गाउँबाट गएको अब बाबामा चाहिँ छोरा खुबै पढ्दैछ भनेर हुन्थ्यो फिल्म त फिल्म चेन्ज भएपछि त किन छोड्ने के अरे सबै गान जान्थ्यो नि त इल्डर दाएर पनि हिँडद्वारिक भनेर भन्थ्यो इत्यादि के अरे हेऱ्यो खुबै फिल्म हेऱ्यो क्या अहिले पनि मलाई के अरे हिन्दी नेपाली पनि के अरे हेऱ्यो होइन कुसुमे रुमाल के इत्यादि होइन त्यो के अरे हाम्रो के अरे ऊ उदित के अरे उदित नारायण झाको के अरे त्यो के अरे त्यो के भन्छ के अरे त्यो पिरती भन्ने पनि फिल्म होइन अनि के अनि के अरे अब मैले बिर्सेँ के अरे अब गहिरो गहिरो के अरे सागर जस्तो के इत्यादि अब के फिल्म अब भुवन केसीको राम्रो भन्नुभयो नि त भुवन केसीको पनि के अरे हेऱ्यो होइन अब पछिबाट राजेश हमालजीहरू आउनुभयो होइन पछि अलिकति के छ भने तैपनि पछि आएर पनि कहाँ म टिचिङ गर्दा पनि इटरीमा पनि कृष्ण टाकिज भइसकेपछि फिल्म चेन्ज भएपछि त हेरिहाल्यो त बेलुका के छ भने नाइट सो के छ भने फुर्सद इत्यादि भयो अनि के छ के अरे फिल्म अहिले पछिल्लो समय चाहिँ फिल्म हेर्ने फुर्सदै फुर्सदै छैन अहिले त के अरे अब के अरे अब घरमै के छ भने यो भित्ते टिभी छ भित्ते टिभी छ भित्ते टिभीमा युट्युबलाई हेर हेरौँ इत्यादि पछिल्लो पटक कुन फिल्म हेर्नुभयो यहाँले पछिल्लो पटक एहे मैले झुम्कामा हेरेँ सिनेमा हलमै हेरेँ अनि के अरे अब एहे त्यसपछि पछि हेरेको छु मैले के अरे इटरीमा चाहिँ त्यो के अरे गोजीमा दाम छैन भन्ने के अरे त्यो हेरेँ फिल्म अब के नाम हो इत्यादि त्यस्तो इत्यादि ए हजुर अनि चिन्नुहुन्छ कलाकारहरूलाई
अब यस्तो छ क्या, म हिरोहरूलाई चाहिँ धेरै चिन्दछु, म हिरोइनहरू चाहिँ म त्यति चिन्दिनँ। नेप्लिज हिरो म यो फिल्म हेरेर छोड्यो नि त, यो के अरे नेपाली अब त हेर्न छोड्यो नि त, तर पनि के छ हिरो चिन्ने हिरोइन चाहिँ किन नचिन्ने त? अब हिरो त अब के अरे सीमित इत्यादि छ भन्नुभयो नि त, हिरोइन त अब धेरै देखिरहेको छु के छ इत्यादि, के अरे फल्ला हिरो नि अनुहारले चाहिँ अब के अरे नाम सुन्नु भएको छ कसैको हिरोइनहरूको? उहिलेको त अब करिश्मा पूजा को इत्यादि हो नि त, अहिले त अब धेरै भयो के छ भने हिरोइन नचिन्ने कारण चाहिँ धेरै भएर हो कि या केही कुनै त्यस्तो घटना घटेको छ? त्यस्तो केही छैन, केही घटना के आउनु ल तपाईँको लभ म्यारेज त होइन नि है, हामी त माघी बिहा हेर्नुहोस्, माघी बिहा हो, बिहा गरेको के छ भने त्यस्तो फिल्म सिल्म हेर्ने हलमा जाने त्यत्रो दुनियाँ गर्ने मान्छे अनि यसो तलुडीतिर चाहिँ आँखा जाँदैन थियो है? यसो छ अब साँच्चै भन्नु भने सुन्नु न अब के अरे हाम्रो के अरे म अब उहिले हामी स्कुल पढ्दा पनि हामी दुई तिनजना भाइ चाहिँ के छ भने हामी के अरे सानो क्लासमा थियौँ, अलिक के अरे फुच्चे भएको हुनाले अगाडिको सिटमा हामीले राख्थ्यौँ, अनि के छ भने क्लासमा चाहिँ भएका चाहिँ के अरे अब दिदीहरू नै थिए क्या, दिदीहरू नै थिए, अनि के भने काखैमा बसाउँथ्यो दिदीहरू बाई मानेर क्या, त्यस्तो के अरे अरू खालको के अरे मनोविज्ञानै थिएन, दिदी भनेरै के छ भने सम्मान गर्थ्यौँ, भाइ भएर माया गर्थ्यौँ। अब के अरे म के अरे एसएलसी दिँदाखेरि मसँगको समकक्षी मान्छेको के अरे अब दुईवटा के अरे छोरो जन्मिसकेको थियो अनि भाउजूको घरमा अर्को बच्चा पनि थियो, अढाईवटा के अरे पिता अढाईवटा के अरे बच्चाको पिता पनि सँगै पढ्यो, बुढा मान्छेहरू पनि थियो त्यस्तो के अरे त्यो बेला त्यो के अरे तराई मधेसमा अलिक के छ भने धेरै कारणले उनीहरूको पढाइ बिचमा टुटो के इत्यादि, कोही के अरे जबमा पनि आएर पनि फेरि के अरे जोइन गराएर छन्, त्यस्तो हुँदो रहेछ स्कुल जीवन कलेज जीवनमा कोही त्यस्तो सुन्दरी युवती तपाईँको नजरमा परेनन्, कसैले मन पराएनन् या तपाईँले मन पराउनु भएन? होइन, जिस्काउन चाहिँ जिस्काइदिन्थ्यो क्या हामीलाई नि, त्यो के अरे सिनियर दाइहरू नै जिस्काइदिन्थ्यो क्या, अब के अरे अब ती दिदीहरूले चाहिँ माया गर्थे द्वारी कि यहाँ आएर बस के इत्यादि छेउमा इत्यादि, अनि के छ भने उडाइदिने दाइहरूले चाहिँ के इत्यादि, तर अब मनमा चाहिँ आफूलाई त्यस्तो केही लाग्दैन, कोहीसँग प्रेम भएन। अब म मेरो अहिलेसम्म के अरे कोही पनि के अरे प्रेमिका छैन, प्रेमिका छैन अहिले छैनन् कि पहिलादेखि नै छैन, तर अब के अरे माया गरेर चाहिँ हुन्थ्यो क्या, जिस्काइदिने के अरे यो अब म नाम किन भन्नु, अहिले मेरो श्रीमतीको जे नाम छ नि ठ्याक्कै एकजना त्यस्तै नाम गरेको, अब उमेरले एक दुईजना के अरे उनी थियो के अरे ऊ दिदी नै हो होइन, अब जोडिदिने, अब संजोगले चाहिँ उसकै नाम परेको के छ भने सँग चाहिँ मेरो बिहा भयो श्रीमती। अनि गीत सङ्गीत कतिको सुन्नुहुन्छ? गीत सङ्गीत म सुन्छु, गुनगुनाउनु पनि हुन्छ, गाउनुहुन्छ? अब मेरो स्वर चाहिँ राम्रो छैन, स्वर राम्रो छैन, अब गाउन चाहिँ खोज्छु तर स्वर मेरो राम्रो छैन। यस्तो छ, अब लैला मजनूको हाम्रोमा त्यो ड्रामा खेल्थ्यो क्या, अब त्यसमा चाहिँ मजनूले चाहिँ के अरे पागल भएर गीत गाएको छ क्या, कुन गीत? अब ए दुनिया ये महफिल मेरे प्यार, ए दुनिया ये महफिल मेरे काम की नहीं। बहुत रमाइलो, अब धेरै कुरा गर्न मन थियो, तपाईँले भूमिका यति लामो बाँधिदिनु भयो नि, त्यो सबै यति रमाइलो कुराहरू छुटिरहेछ, अब फेरि कुनै दिन गरौँला। अहिले चाहिँ हाम्रो एउटा धर्म सङ्कट भन्ने एउटा सेगमेन्ट छ, तपाईँले हाम्रो यो कार्यक्रम हेर्नुभएको भए तपाईँलाई थाहा पनि छ, हामी त्यसमा दुईवटा अप्सन दिन्छौँ, भूमिका बाँध्न पाइँदै पाइँदैन, व्याख्या गर्न पाइँदै पाइँदैन, सिधै एकजना छान्नुपर्ने हुन्छ, छान्नुहुन्छ नि भन्नुहोस् न, सुरु गरौँ। हजुर, तपाईँका प्रदेशका भनेको एक नम्बर प्रदेशका वर्तमान मुख्यमन्त्री भीमा आचार्य कि पूर्व मुख्यमन्त्री शेरधन राई? भीमा आचार्य हजुर, बोलेको आगो तापिरहने होइन, अब के अरे उहाँ त जानुभयो, अब के हो के हो अहिले मुख्यमन्त्री? अब के छ उहाँ त के अरे अब हाम्रो जिल्लावासी हो, अब के अरे पोर्टफोलियोले पनि के छ भने उहाँ के अरे सचिव हो, अब उहाँले मलाई के अरे शपथ ग्रहण गराएको पार्टी सदस्य लिएपछि, मैले के अरे ठाडै के छ भने व्याख्या गर्न पाइँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी?
केपी ओली. तपाईँकै क्षेत्रका दुई सञ्चारकर्मी हजुर, एउटा नाको डाँडी हजुर विराट अनुपम हजुर, अर्को लोप्पा कृष्ण भाव हजुर, छान्नु पऱ्यो एकजना. अब छान्नु पर्दा त के अरे सिनियर चाहिँ अब के अरे विराट अनुपम नै हो. विराट अनुपम पूर्व मन्त्री तपाईँकै क्षेत्रका हजुर, भगवती चौधरी कि तपाईँकै उपमेयर लक्ष्मी गौतम? भगवती चौधरी. त्यही त यहाँबाट थाहा पाइयो उपमेयरसँग तपाईँको कतिको दोस्ती या दुश्मनी रहेछ भन्ने कुरा है त. यस्तो नि, उहाँ त अब केन्द्रीय कमिटी सदस्य हो, अब के अरे अब सांसद भइसक्यो, राज्यमन्त्री भइसक्यो, छान्दा त सिनियरै छानिन्छ नि त. योग्यता र कार्यदक्षताका आधारमा है हजुर, योग्यता र कार्यदक्षताका आधारमा दुई टेलिभिजनका मालिक पत्रकार हजुर होइन, एकजना ऋषि धमला हजुर, अर्का रवि लामिछाने, दुईजनामध्ये एक छान्नु पऱ्यो. तेस्रो छान्न पाए त राम्रो हुन्थ्यो हजुर, तेस्रो छान्न पाए राम्रो हुन्थ्यो. तेस्रो होइन, दुईजनामध्ये एउटा छान्नु पऱ्यो नि त. ऋषि धमला. ऋषि धमला एकचोटि तपाईँको विरुद्धमा नारा पनि लाग्यो सडकमा, मेयर मुर्दाबाद भनेर, थाहा छ नि तपाईँलाई. होइन, हामी राजनीति गर्ने विरुद्धको कति लाग्छ लाग्छ त्यही तपाईँकै त्यो मेयर मुर्दाबाद भन्ने कर्मचारी जुन हुन्थ्यो हजुर, सुपर सुरेश हजुर कार्की हजुर होइन हजुर हो कि विद्यार्थी नेता जीवी गजल. यसो छ अब के अरे व्याख्या गर्न पाइँदैन यसमा, छान्नु पर्ने ट्याक्कै. सुपर सुरेश कार्की कि जीवी गजल? एबिलिटीको हिसाबले मलाई सुरेशै लाग्छ. अब किन भन्दाखेरि ऊ त आयोग दिएर के अरे सुब्बा पास गरेर आएको, हेर्दाखेरि अब त्यो क्रिएटिभ नै छ. कार्यक्रममा आइदिनु भयो, अब धेरै धेरै नै कुरा गर्ने मन थियो अझै पनि, तर तपाईँको के छ भने भूमिका धेरै लामो हुँदो रहेछ, त्यस कारणले त्यो राम्रा कुराहरू चाहिँ आज उजाला परिरहेछन्, रमाइला कुराहरू चाहिँ. फेरि कुनै दिन तपाईँसँग फेरि यसै गरी काठमाडौँ आउँदाखेरि हामी पक्कै पनि यसरी गफ गरि नै छौँ. आजलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. यति जेलको हाम्रो गफ सुनिदिनु भयो. हाम्रो गफ के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला. आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी गफ गर्ने नै छौँ. त्यति जेलसम्मलाई मलाई इन्टायर टिमलाई बिदा दिनुहोस्. एपी वन एचडी पनि हेर्दै रहनु होला. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्. जय होस्. This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Biswas Linchon, Biswas Dinchon, Prabhu Bank. It's an AP1 presentation.